तपाईँ नेपालमै जागिर खोज्नु हुनुहुन्छ भने यहाँनिर हेर्नुहोस् जागिरहरू पाउन सक्नुहुन्छ। यहाँनिर 45,000 देखि 50-60 हजारसम्मको जागिर चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले यस एप्लिकेसनद्वारा तपाईँले एप्लाई गर्नुभयो, यहाँनिर तपाईँले खोज्नु भने जागिरहरू यहाँ जागिर खोज्नको लागि एकदम सजिलो छ अनि तपाईँले यस अनुसारको जागिरहरू तपाईँको दक्ष अनुसारको प्राप्त गर्न सक्नुहुन्छ। हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु म प्रकाश राई। तपाईँहरू अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष गरी तपाईँको माझमा आज एउटा एप्लिकेसनको बारेमा नेपालकै एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। जो एप्लिकेसनद्वारा चाहिँ तपाईँले धेरै जब खोजिरहनु भएको छ भने यता कामदार खोजिराख्नु भएको छ भने त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। जो चाहिँ तपाईँले इजी रूपमा तपाईँको आफ्नै घरमा यता आफ्नै कम्पनीमा तपाईँले कामदारहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ काम खोज्दै हुनुहुन्छ भने चाहिँ घरमै बसेपछि त्यो काम खोजिकन त्यो काममा एप्लाई गर्न सक्नुहुनेछ तपाईँको दक्ष अनुसार, तपाईँको एजुकेसन अनुसार। विशेष त्यो एप्लिकेसनको बारेमा म जानकारी दिनेछु। पुरा भिडियो हेर्नु होला। आजको भिडियो आउनुहोस् हामी सुरु गर्नेछौँ। फ्रेन्ड्स, यो एप्लिकेसनको नाम हो, तपाईँले प्ले स्टोरमा गएर रोजगारी भनेर तपाईँले त्यहाँनिर तपाईँले खोज्नु भने त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ र यसको वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरी पुरा भिडियो हेर्नु होला, कसरी कामहरू पाउन सकिन्छ, कसरी हामीले जागिरमा एप्लाई गर्ने भन्ने कुरा पनि तपाईँलाई म देखाउनेछु। र विशेष यहाँ तपाईँले रोजगारदाता या कामदार भनेको छ। तपाईँ रोजगारी दिनु चाहनुहुन्छ कि तपाईँलाई कामदार चाहिएको छ कि या त तपाईँलाई काम चाहिएको छ, दुईटामा तपाईँले एउटा कामदार चाहिएको छ भने तपाईँले रोजगारदातामा तपाईँले लाउनु होला। कामदार चाहिएको छ भने काम चाहिएको छ भने वर्करमा जोस मलाई काम रोजगारीमा तपाईँले गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले म काम खोज्दैछु भने तपाईँले क्लिक गर्नु होला। काम खोज्दै हुनुहुन्छ भने म कामदार खोज्दैछु म तल दिनु सक्नुहुन्छ। तपाईँले म काम खोज्दैछु भन्दाखेरि यहाँनिर तपाईँले कुन क्याटेगोरीमा तपाईँले यहाँनिर तपाईँले सिलेक्ट कन्ट्री भनेको छ, तपाईँ कुन देशमा हुनुहुन्छ देश अनुसारको तपाईँले कामहरू यहाँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले यो यहाँनिर ठाउँको कुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँ यहाँनिर बुटवलदेखि लिएर काठमाडौँ इत्यादि। म चाहिँ बिर्तामोडमा छु भनेर म बिर्तामोड यहाँ टाइप गर्नेछु र बिर्तामोडमा काम पाइन्छ पाइँदैन त्यो पनि हामीले हेर्नेछौँ। यहाँनिर तपाईँले आफ्नो ठाउँको नाम राख्नु होला, कुन ठाउँमा हुनुहुन्छ र यहाँ नेपाल इलेक्ट्रिक सिलेक्ट भइसकेको छ र यहाँनिर बिर्तामोड अनि ठेगाना कुन ठाउँमा तपाईँले बिर्तामोड झापा नेपाल मैले राखेको छु र तपाईँले यहाँनिर फेसबुक या त तपाईँले आफ्नो इमेलद्वारा तपाईँले यहाँनिर साइनअप गर्नु सक्नुहुन्छ। साइनअप गर्नको लागि तपाईँको पुरा नाम ठेगाना यहाँ दिनु होला। तपाईँको मोबाइल नम्बर खबर गर्ने मोबाइल नम्बर तपाईँले यहाँबाट दिनुहोस् अनि तपाईँको मोबाइल नम्बर दिइसकेपछि तपाईँले ओटिपी आउँछ। ओटिपीमा तपाईँले ओटिपी लगाइकन यसलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँलाई सब्सक्राइब गर्नुभएको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सपोर्ट गर्नुको तपाईँलाई धन्यवाद दिन चाहन्छु र बेल आइकन पनि दबाउनु भएको छ। र आगामी दिनमा अझै अनलाइन अफलाइन बिजनेसको बारेमा टेक्नोलोजी टिप्सहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ ओटिपी आएको छ मेरो फोन नम्बरमा, तपाईँले फोन नम्बर विशेष ओटिपी आउँछ। यहाँ ओटिपीलाई म अगाडि बढ्न चाहन्छु र विशेष गरी यहाँनिर पासवर्ड राख्नुहोस् भनेको छ, म पासवर्ड राख्नेछु। तपाईँले पनि पासवर्ड राख्न सक्नुहुन्छ यसमा अगाडि बढ्नका लागि। यसरी यहाँनिर कामहरू गर्न सक्नुहुनेछ र यो कामहरू गर्नका लागि चाहिँ तपाईँलाई त्यस्तो गाह्रो हुने छैन। यो साइनअप गर्नका लागि चाहिँ तपाईँले साइनअपहरू गर्नुहोस् र साइनअप गरिसकेपछि तपाईँले इजी तरिकाले यहाँनिर कामहरू खोज्न र कामहरू यहाँ धेरै कामहरू छ। तपाईँले अहिले एकछिन म तपाईँलाई देखाउँछु कुन क्याटेगोरीको काम गर्न चाहन्छु। तपाईँको क्याटेगोरी तपाईँ कामै जान्नुहुन्न भने पनि तपाईँको लागि तालिमहरूको व्यवस्था पनि यस वेबसाइट र यो एउटा कम्युनिटीले तयार गरेको छ। त्यो तालिम गरिकन त्यसको पनि तपाईँले त्यहाँनिर कामहरू गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको दक्ष हुनुहुन्छ भने त्यस अनुसारको काम तपाईँलाई यहाँ प्रदान गर्नेछ र तपाईँलाई चाहिने आवश्यकता कुरो मोटिभेटदेखि लिएर मार्केटिङदेखि लिएर कुरा पनि यसले दिने कुराहरू बताएको छ र विशेष केही टर्म्स एन्ड कन्डिसन हुनसक्छ त्यो उहाँलाई सम्पर्क गरेर उहाँमा कन्ट्याक्ट गरेर तपाईँले भन्न सक्नुहुनेछ। विशेष गरी यहाँनिर हेर्न सक्नुहुनेछ फ्रेन्ड्स। अनि यहाँनिर आफ्नो ठाउँहरू यसरी हाल्नुहोस् अनि पर्सनल लोकेसन भनेर भनेको छ। यहाँनिर तपाईँको लोकेसनहरू राख्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर बिर्तामोड झापा फेरि हालेको छु र यो बायोडाटा तपाईँको निम्न विवरण भर्नुहोस् भनेर भनेको छ। यहाँ उमेर लिङ्गहरूको तपाईँ कुन उयो हुनुहुन्छ, पुरुष महिला, तपाईँले यहाँनिर उमेर पनि तपाईँ राख्नुपर्ने हुन्छ, कति वर्ष पुग्नुभयो अनि त्यहाँदेखि विवाहित अविवाहित यो त सम्पूर्ण तपाईँले त्यहाँबाट छानेर राख्न सक्नुहुन्छ। यसरी महिला भने महिला, पुरुष भने पुरुष, अन्य भने अन्य तपाईँले यसरी राख्न सक्नुहुनेछ। र विशेष गरी यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ वैदेशिक रोजगारमा फर्केको हुनुहुन्छ कि वैदेशिक रोजगारमा जान तयार हुनुहुन्छ कि नेपालमा बसेर रोजगार गर्दै गर्नुहुन्छ कि म केही गर्न चाहनुहुन्छ। तपाईँको त्यस अनुसारको तपाईँले यसले सल्लाह सुझाव पनि दिन्छ र त्यस अनुसारको तपाईँले यसले प्रोसेसहरू पनि गरिदिने कुराहरू यसको टर्म्स एन्ड कन्डिसनमा लेखेको अनुसार म तपाईँलाई बताइरहेको छु। र विशेष गरी यहाँनिर तपाईँले म चाहिँ केही नेपालमै लगानी गरेर गर्न चाहन्छु भनेर छ। अनि यहाँनिर आफ्नो व्यवसायको बारेमा तपाईँले बताउनु पर्ने हुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ के गर्दै हुन्छ। अनि म चाहिँ मोबाइल टेक्निसियन भएकोले यहाँनिर त्यस्तै हाल्न चाहन्छु। र विशेष गरी तपाईँ के जान्नुहुन्छ, तपाईँमा के दक्षता छ, तपाईँ के गर्नुहुन्छ त्यो अनुसार तपाईँले हाल्न सक्नुहुनेछ। र विशेष गरेर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ व्यवसाय गर्न चाहनुहुन्छ भने ऋण लिएर व्यवसाय गर्न चाहनुहुन्छ भने कति लिएर चाहनुहुन्छ। मैले यहाँनिर चाहिँ
जस्ट डेमोन्स्ट्रेसनको लागि हाल्न चाहन्छु। तपाईलाई कति आवश्यकता पर्छ त्यति हाल्नु होला। यहाँ चाहिँ म 6 लाख हाल्छु अनि त्यहाँदेखि जस्ट मैले डेमोन्स्ट्रेसन हालेको अनि त्यसले त केही हुँदैन हुन त। तर फ्रेन्ड्स यहाँनिर तपाईँले कति अवधिमा तपाईँले तिर्न लागि त्यसलाई चुक्ता गर्न चाहनुहुन्छ अनि 5 वर्ष लाग्दिन्छु म चाहिँ। तपाईँको ऋण व्यवसाय कतिजना रोजगार हुन पाउँछ, यहाँ तपाईँको रोजगार त कतिजना हुनसक्छ त्यो तपाईँले गरेको त्यो कामबाट, तपाईँले त्यस अनुसार पनि यहाँनिर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ म 1 या त 2 राख्दैछु। यहाँ तपाईँले यहाँ पनि अन्य रोजगारी भनेको मतलब हामीले काम गऱ्यो भने अन्य पनि रोजगार प्राप्त गर्छ। किनभने जस्तो कि मैले कुनै पनि सर्भिसिङ गर्दैछु भने त्यो सर्भिसिङ गर्दाखेरि चाहिने मेटेरियल्सहरू पनि चाहिन्छ। त्यो मेटेरियल्स किन्नका लागि त्यो जुन पसलेले बेचेको हुन्छ त्यो पनि रोजगार भएको रोजगारी त्यसले पनि प्राप्त गर्छ। किनभने मैले कुनै सामानहरू त्यहाँबाट लिइदिएँ भने त्यो मान्छे चाहिँ रोजगारी हुन पाउँछ। यो त मैले नै सामान लिनु सकिनँ भने त्यो रोजगारी हुँदैन। त्यही भएर त्यो पनि 2 जना राख्छु अनि यता काम गर्ने 2 जना अनि वर्कर पनि 2 जना चाहिन सक्छ। अनि त्यहाँदेखि यहाँ तपाईँलाई के आवश्यकता छ, तपाईँको सम्भावित कामदारको यहाँनिर तपाईँले के क्वालिफिकेसन चाहिन्छ, के उसमा हैसियत हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ राख्न सक्नुहुन्छ। र अन्यमा तपाईँले यहाँनिर लागेको तपाईँको आफ्नो कुराहरू यहाँनिर तपाईँले मैले चाहिँ यहाँनिर समथिङ केही लेखेको छु। तपाईँले पनि आफ्नो इच्छाअनुसार तपाईँलाई लागेको यस्तो भए सजिलो हुन्थ्यो भन्ने कुराहरू तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। र विशेष गरी यहाँनिर व्यवस्थापकदेखि लिएर व्यवसायका अवसरहरू यहाँनिर देख्छ। कृषि तथा पुरुष होटल तथा रेस्टुरेन्ट कम्प्युटर यहाँ प्रविधिमा कुन प्रकारको व्यवसाय तपाईँ यहाँनिर गर्नका लागि तपाईँ इच्छुक हुनुहुन्छ र तपाईँ त्यसमा चाहिँ दक्ष हुनुहुन्छ, त्यस अनुसारको यहाँनिर तपाईँले आफ्नो ट्रिक लगाइकन यहाँनिर उ गर्न सक्नुहुन्छ विशेष गरी। अनि यहाँनिर म यस्तो प्रकारको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर अन्य धेरै कुराहरू छ। यहाँनिर तपाईँले त्यस अनुसारको कामहरू गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, अब यहाँनिर कहाँ काम चाहियो भनेको छ, कहाँ काम चाहियो भनेको छ, कुन ठाउँमा तपाईँ के फिल्डमा चाहिँ तपाईँ काम गर्न चाहनुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कामहरू कति छ तपाईँले प्लम्बर, इलेक्ट्रिसियन, स्किप किपर, अनि त्यहाँदेखि स्विपरदेखि लिएर क्लिनरदेखि लिएर यहाँनिर एभ्रिथिङ तपाईँले नेपालमा कुन ठाउँमा काम गर्न चाहनुहुन्छ। यिनीहरूको मेन पावर पनि हुनसक्छ विदेशतिर पनि काम लगाउनको लागि। विशेष गरी त्यो अनुसार यसको भनेअनुसार विदेशमा रजिस्ट्रेसन विदेशमा छ कि भन्ने कुरा हिसाबले गर्दाखेरि अफिसको लागि अफिस सपोर्टर गर्नको लागि यहाँनिर तपाईँले केही कुराहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। लाइक गर्नुहुन्छ भने यहाँनिर आफ्नो प्रोफाइलहरू तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको बारेमा सम्पूर्ण। अनि विशेष गरी यहाँनिर के छ भन्दाखेरि मेरो आवेदन भनेको छ। यहाँ आवेदन दिनु पऱ्यो भने कामहरूमा यसरी तपाईँले आवेदनहरू दिन सक्नुहुनेछ। तपाईँले यहाँ विभिन्न प्रकारको कामहरू प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँलाई अघि देखाएको थिएँ जुन कामहरूमा तपाईँले 50-60 हज़ार पनि नेपालमा बसेर काम गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँको स्किल चाहिँ हुनु पऱ्यो। तपाईँ अहिलेदेखि नै काम गरिराख्नु भएको छैन भने तपाईँ काममा घरमा थोरै पैसा मात्रै छ, त्यसमा त्यति काम के गर्नु, या त तपाईँ काम कसले दिँदैन भनेर भन्नुहुन्छ भने फिल्डमा निक्ल्नुहोस्, काम गर्नुहोस्। तपाईँलाई पैसै महिनामा 2000-3000 दिनुहोस्, तर तपाईँको इच्छा लागेको काम छ भने तपाईँ गर्नुहोस्। त्यो कामको भ्यालु चाहिँ लगभग त्यो कामको तपाईँले पाउने 20-25 हज़ारै होला, तर तपाईँ 2-3 हज़ार दियो भने पनि गर्नुहोस्। तर तपाईँको एक्सपिरियन्स बढ्छ र पछि तपाईँले त्यस अनुसारको भ्यालु अनुसारको तपाईँले काम पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ 45 हज़ार भनेको छ यहाँ कम्पनीमा काम गर्नका लागि। तपाईँको एक्सपिरियन्स यहाँ हेर्नुहोस् 4 इयर्स भनेको छ। तपाईँले पहिला तपाईँको 1 महिना 2 महिना या त वर्ष 6-7 महिना तपाईँले 3,000 4,000 15,000 16,000मा गर्दै हुनुहुन्थ्यो होला। यस्तो अपर्च्युनिटी आइसुन त्यो कुरालाई छोडेर फेरि तपाईँले 45 हज़ारको त्यहाँनिर चाकरी प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर अझै तपाईँले अर्को पनि देखाउँछु। यहाँनिर तपाईँलाई तपाईँ काम चाहिँ गर्नु पऱ्यो, एक्सपिरियन्स चाहिँ बटुल्नु पऱ्यो। विदाउट एक्सपिरियन्स तपाईँले केही पनि काम प्राप्त गर्न सक्नुहुन्न। त्यो भएको कारणले हेर्नुहोस् 50 देखि 60 हज़ार तपाईँले यहाँनिर म्यानेजरको छ। यहाँनिर 3 वर्ष एक्सपिरियन्स भनेको छ। तपाईँको एक्सपिरियन्स केही छैन, तपाईँको क्वालिफिकेसन छ धेरै, तर तपाईँको एक्सपिरियन्स छैन भने तपाईँ काम गर्न सक्नुहुन्न। एक्सपिरियन्स बटुल्नुहोस्, पहिला धेरै नखोज्नुहोस्, थोरैमा काम गर्नुहोस् र पछि गएर तपाईँले एक्सपिरियन्स अनुसारको तपाईँको क्वालिफिकेसनहरूको प्राप्त गर्न सक्नुहुन्छ कामहरू, र त्यसअनुसार तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच पुरा भिडियो हेर्नुभयो। यस्तो योभन्दा धेरै राम्रो भिडियो तपाईँको माझमा प्रस्तुत गर्नेछु। कृपया सब्सक्राइब गर्नुभएको लागि तपाईँलाई धन्यवाद र लाइक अनि सेयर गर्नुहोला। आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल।